प्रसारण संसार यही उचाइमा गइराखोस् कहिले पनि पछाडी फर्कन नपरोस् तल ओर्लेको महसुस नहोस् उन त सगरमाथामा पुगेपछि फेरि तल आउनै पर्छ र पनि सगरमाथामै रहने प्रयास जारी रहोस् र मेरो तर्फबाट हाम्रो तर्फबाट उनी साथ सहयोग आफ्नो रहिरहन्छ कलाकारिता क्षेत्रमा एकदमै सम्माननीय व्यक्तित्व हुनुहुन्छ आदरणीय इन्द्रजीसी दाई उहाँसँग पहिलो चोटी यसरी दोहोरी गाउने अवसर मिलेको छ एकदमै खुसी लाग्यो दाईसँग आउँदा अलिकति अप्ठ्यारो महसुस त हुन्छ नै र अन्तमा म राजु दाईसँग छोटो प्रतिक्रिया लिन चाहन्छु आजको दोहोरीको बारेमा हे धेरै भयो दो बाटो कुरेको सुन्न मन छ जुनाले घुरेको घाम छ डाडैमा हे तर विश्वास गर्दिन माइले मलाई झुटो बोला छन् धेराइले घाम छ डाडैमा हे भन्थ्यौ तिमीले त्यो मनको देउता त झुटो बोल्ने राजु हो एउटा त घाम छ डाडैमा हे रहेछौ निकै कुरा त मिलाउने धोई धोई लाउने फाटेको सिलाउने घाम छ डाडैमा डाडैमा किन सरन मान्छौरा मायालु नमस्कार सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक महानुभावहरूलाई आजको विषयमा पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू कहिले हामीले नयाँ प्रतिभाहरूसँग दोहोरी घम्सा घम्सी यहाँहरू समक्ष प्रस्तुत गर्छौँ त कहिलेकाहीँ अत्यन्तै अग्रज अत्यन्तै आफ्नो सम्पूर्ण जीवन नेपाली मौलिक लोक तथा दोहोरी क्षेत्रमै व्यतीत गर्नुभएका अग्रज कलाकारहरूको प्रस्तुति हामीले प्रस्तुत गर्ने गरेका छौँ र आज त्यही क्रमलाई निरन्तरता दिने क्रममा आज हामीसँग अत्यन्तै विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ यहाँहरूले हाम्रो हाइलाइट पनि हेरिसक्नु भएको छ जसको गीत सुनेर हामी गीत सङ्गीत क्षेत्रमा प्रवेश गऱ्यौँ जसको गीत सुनेर अलिअलि सारङ्गी रेट्न सिक्यौँ र यो आज जे गर्दैछौँ उहाँहरूकै कारणले गर्दा उहाँहरूकै गीतहरू सुनेर उहाँहरूकै गीत सुन्दै सिक्दै आज यहाँसम्म आइपुगेका छौँ आदरणीय व्यक्तित्व अत्यन्तै सुमधुर आवाजका धनी आफैमा कुशल एरेन्जर हुनुहुन्छ र गीत सङ्गीतको क्षेत्रमा निकै लामो समयदेखि निरन्तर अनवरत रूपमा कार्यरत हुनुहुन्छ अनवरत रूपमा लागिरहनु भएको छ आदरणीय इन्द्र जीसी दाई हुनुहुन्छ यहाँलाई सारङ्गी संसारमा स्वागत गर्न चाहन्छु र उहाँसँगै रहेर आज भाकामा भाका मिलाउनको निम्ति स्वरमा स्वर थाप्नको निम्ति लोकप्रिय लोक तथा दोहोरी गायक आदरणीय राजु परियार दाई पनि हुनुहुन्छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु यसै गरी मेरो अत्यन्तै पुरानो साथी धेरै वर्ष अगाडिदेखि नै नेपाली लोकगीत सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ यान प्रसाद नेवाने यहाँलाई पनि स्वागत गर्न चाहन्छु र हाल भारतीय सेनामा कार्यरत सुबेदार रामजी थापा इन्टरनेसनल म्युजिसियन पनि हुनुहुन्छ र हाम्रो सारङ्गी संसारको सल्लाहकार हुनुहुन्छ रामजी थापा दाईलाई पनि स्वागत गर्न चाहन्छु र हामीसँगै रहेर साथ भाकामा साथ दिन र रमाउनको निम्ति हामीलाई अझै रमाइलो बनाउनको निम्ति अत्यन्तै सुमधुर आवाजका धनी मोहन केसी हुनुहुन्छ यसै गरी सारङ्गी वादक हुनुहुन्छ राजेश गन्धर्व र मखमली आवाजका धनी सिद्धार्थ आले मगर पनि हामीसँग हुनुहुन्छ यहाँ सबैलाई स्वागत छ सारङ्गी संसारमा अब हामी महिला कलाकारतर्फ लाग्दैछौँ र आज इन्द्रजीसी दाईसँग दोहोरीमै घम्सा घम्सी गर्नको निम्ति हाम्रो बागलुङ्गे चेली पनि हुनुहुन्छ जसका गीतहरू हामीले निकै अगाडिदेखि सुन्दै आइरहेका छौँ र धेरै लोकप्रिय गीतहरू गाइसक्नु भएको छ आदरणीय दिदी जुना श्रीस हुनुहुन्छ यहाँलाई स्वागत छ सारङ्गी संसारमा यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति ऋतु बोहरा हुनुहुन्छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु र पछिल्लो समयमा जति पनि चलेका गीतहरूमा पार्श्व गायन अथवा ब्याकग्राउन्डमा रहेर गीत गाउँदै आउनुभएको छ प्रेमा राणा मगर यहाँहरूले धेरै नाम सुन्नुभएको छ यहाँलाई पनि स्वागत छ भने यता सुनिता सुनार हुनुहुन्छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु यसै गरी हाम्रो गोमागिरी दिदी हुनुहुन्छ सँगै सपना घरती हुनुहुन्छ यसै गरी पूजा सुनार हुनुहुन्छ यहाँहरू सबैलाई सारङ्गी संसारमा स्वागत गर्न चाहन्छु र हामीसँग वाद्यवादन हुनुहुन्छ हार्मोनियममा दिपेन्द्र सिटौला हुनुहुन्छ यसै गरी बाँसुरीमा करण परियार ढोलकमा दीपक समीप मादलमा गेम थापा मगर यसै गरी अर्को मादलमा हुनुहुन्छ शिव अनुराग र प्राविधिक कक्षमा रहेर हामीलाई अक्टोप्याडबाट साथ दिनुहुन्छ भीम बरदेवा दर्शक महानुभावहरू यहाँहरू घम्सा घम्सी दोहोरीको पर्खाइमा हुनुहुन्छ मैले ढिला नगरिकन अबको दोहोरी प्रस्तुत गर्ने क्रममा छु र आज भने इन्द्रदाई सारङ्गी संसारमा आउँदै गर्दा
उहाँले नै सिर्जना गर्नु भएको पछिल्लो समय अत्यन्तै लोकप्रिय भन्दै गएको भाका छ घाम छ डाँडैमा जुन गीतलाई रेशम निर्दोष र मीना लामाले गाउनु भएको थियो भने आदरणीय दाई इन्द्रजीको सिर्जना उहाँकै लय शब्दमा रहेको गीत आज हामी सारङ्गी संसारमा प्रस्तुत गर्दैछौँ स्वीकार्नु होला पठाउनी घाम छ डाँडैमा ए डाँडैमा
Bas
पछि म तिम्रो लागमला भाडा पनि नतिरी भागमला गाम छ डाडाई मा किन शर्मा मान्छौ र मायालु बस डाडाईमा ए मै पछि लागमला भाडा पनि नतिरी भागमला गाम छ डाडाईमा डाडाईमा किन शर्मा मान्छौ र मायालु बस डाडाईमा किन शर्मा मान्छौ र मायालु बस डाडाईमा हे खेल्छौ कि त नराम्रो धान्दा घरै उठला कालो च्या खाऊ भन्दा घुम्दो Yeah.
Tidak
कलकैला उनी आउँछु भन्नी आफै हो न उनी घाम छ डाँडैमा डाँडैमा किन शर्मा मान्छौ र माया लु बस आडैमा ए कलकैला उनी आउँछु भनी आफै हो न उनी घाम छ डाँडैमा डाँडैमा किन शर्मा Dadai, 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 dadai,
बेला भन्छौ कि भदुवा भदुवा के भदुवा बाँड्नी राख्न मन थियो थोर थोरै अदुवा ताई पक्कै पनि अर्को चोटी अदुवा राखेको चिया खान आउनु हुनेछ भन्ने मैले एकदमै विश्वास गरेको छु. आज यो दोहोरी वास्तवमा एउटा अग्रज कलाकारहरूको दोहोरी छुट्टै हुँदो रहेछ भन्ने मैले कता कता महसुस गरेको छु. अझै लामो जति पनि लम्ब्याउन मिल्ने जति पनि गाउन मिल्ने दिदीले अब गाएको त वास्तवमा अब जति गाउँदा पनि नसके जस्तो लाग्छ हामीलाई. र आज एकदमै अग्रज कलाकार दोहोरीका एकदमै हस्ती हाम्रो राजु दाईलाई मैले एकदमै बादशाह मान्थेँ. राजु दाई भन्दा चाहिँ बादशाह चाहिँ उहाँ हो कि भन्ने चाहिँ मनमा अनुभूति गरेँ वास्तवमा होइन. दाई आज सारङ्गी संसारमा आएर जुना श्रेष्ठसँग यसरी दोहोरी भलाकुसारी गर्दै गर्दा कस्तो अनुभूति गर्नुभयो?
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक अनि कुशल वाद्यवादक कमल जी आज सारङ्गी संसार नेपालको लोकदोहोरीको जगतमा एउटा आफ्नो छुट्टै खाले एउटा ब्रान्ड बनाउन सफल धेरै मेहनत गरेर यहाँसम्म ल्याउनु भएको तपाईं सम्पूर्ण ताराकान्त कमल अनि बहिनी प्रतिमालाई देखिरा छैन मैले उहाँको पनि ठूलो मेहनत छ भन्ने लाग्छ मलाई यो सारङ्गी संसारलाई यहाँसम्म ल्याउनको निमित्त अनि त्यस्तै गरेर सम्पूर्ण वाद्यवादक साथीहरू अनि अब नेपालको लोकदोहोरीको एक छत्र राज गर्न सफल राजु परियार भाइ अनि आएर ज्ञान प्रसाद भाइ अनि सब उहाँ सुबदार साह बहिनी जुनाले धेरै साथ दिनुभयो बहिनीलाई फेरि एकचोटि हार्दिक सम्मान छ सारङ्गी संसारमा आएर जुन गीत गाउने मौका मिल्यो तपाईँ सम्पूर्ण सञ्चालकप्रति त फेरि एकचोटि हार्दिक सम्मान छ र सारङ्गी संसार यही उचाइमा गइराखोस् कहिल्यै पनि पछाडि फर्कन नपरोस् तल ओर्लेको महसुस नहोस् हुन त सगरमाथामा पुगेपछि फेरि तल आउनै पर्छ र पनि सगरमाथामै रहने प्रयास जारी रहोस् र मेरो तर्फबाट हाम्रो तर्फबाट हुने साथ सहयोग आफ्नो रहिरहन्छ वाद्यवादक साथीहरूले असाध्यै राम्रो साथ दिनुभयो वाद्यवादक साथीहरूलाई फेरि एकचोटि हार्दिक सम्मान छ वाद्यवादक बिना त हामीले एकचोटि कल्पना गरौँ वाद्यवादक बिना हामी एकचोटि गाएर हेरौँ न त कस्तो हुन्छ त्यो एउटा वाद्यवादक ठुलो कुरा हो वाद्यवादकलाई धेरै सम्मान छ सबै सबै पछाडि रहने मोहन भाइ राजेश भाइ अनि सबै सिद्धान्त आले भाइ सिद्धार्थ आले भाइ सबैप्रति बहिनी दीपिकाले पनि नाचेर त्यस्तै रमाइलो गरिदिनु भयो दीपिका बैम्बू बहिनी प्रेमा बहिनी रितु बोहरा सबै अनि पछाडि रहने बहिनीहरू सबैप्रति सम्मान छ लोकदोहोरीमा एक खालको ब्रान्ड बनेको छ यही कायम रहोस् थ्याङ्क यू पक्कै पनि दाईहरूको यो साथ दाईहरूको आशीर्वादले हामी यो कार्यक्रमलाई निरन्तरता दिन सकियोस् दाईहरूको सदैव यस्तै आशीर्वाद रहिरहोस् साँच्चीकै दाईहरू आउनुहुन्छ यसरी एउटा नेपाली लोकसाहित्य नै बोकेर आए जस्तो लोकसाहित्यको एउटा पुस्तक पल्टाए जस्तै अनुभूति भइरहेको छ मलाई आज कतै कतै नसुनेका शब्दहरू कतै नसुनेको विषयवस्तु यस्तो सहज ढङ्गले उठान गरेर यति मिठो बनाइदिनु भयो यति रमाइलो गराइदिनु भयो यहाँहरूको यस्तै प्रस्तुतिले नै हाम्रो उचाइ अग्लिएको हो भन्ने हामीले महसुस गरिरहेका छौँ र जुना दिदीतर्फ लाग्न चाहन्छु दिदी आज कस्तो अनुभूति गर्नुभयो इन्द्र दाईसँग यसरी दोहोरीमा घम्सघम्सी गर्दै गर्दा नमस्कार सारङ्गी संसार हेर्नु बस्नु सबैजनालाई फेरि पनि धन्यवाद भाइ हाम्रो सारङ्गी संसारका सञ्चालक भाइ कमल भाइलाई धन्यवाद आज एकदमै खुसी लाग्यो अग्रज एकदमै हामीले हाम्रो कलाकारिता क्षेत्रमा एकदमै सम्मान सम्माननीय व्यक्तित्व हुनुहुन्छ आदरणीय इन्द्रजीसी दाई उहाँसँग पहिलोचोटि यसरी दोहोरी गाउने अवसर मिलेको छ एकदमै खुसी लाग्यो दाईसँग आउँदा अलिकति अप्ठ्यारो महसुस त हुन्छ नै त्यही पनि गीत हो होइन गीतको भावमै डुबेर गीतको एउटा विषयवस्तु वरिपरि नै रहेर अहिले विशेष गरी चियावाली भएँ म होइन दाई चियावाली हो म अहिले चाहिँ अलि पछि चाहिँ दाल भात तरकारीतिर बिस्तारै सुरु हुन्छ अर्को एपिसोडतिर हुनु नै सकु होइन एकदमै खुसी लाग्यो दाईसँग दोहोरी गाउन पाएँ साथमा राजु परियार दाई हुनुहुन्छ उहाँहरूसँग सहकार्य गर्न पाउनु नै मेरो अहोभाग्य हो होइन एकदमै खुसी लाग्यो थ्याङ्क यू सबैजनालाई धन्यवाद छ जुना दिदी जसले एउटा नेपाली लोकदोहोरीको सिङ्गो इतिहास बोक्नु भएको छ हामीले थाहा पाउँदादेखि नै मैले थाहा पाउँदै दिदी एउटा निर्णायक भूमिकामा रहनुहुन्थ्यो भने धेरै अगाडि त्योभन्दा धेरै अगाडि धेरै प्रतियोगिताहरू लडेर दोहोरीमा आफ्नो एउटा अब्बलता कायम गरिराख्नु भएको छ र दिदीको उपस्थितिले हाम्रो उचाइ अग्लिएको महसुस गरिरहेको छु मैले अझै एउटा कुरा भन्नैपर्छ पछिल्लो समय दोहोरी गीत सङ्गीत सँगसँगै रेस्टुरेन्ट व्यवसायमा पनि लाग्नु भएको छ सामाखुसी स्थित रेडन पुल नजिकै रेडन पुलसँगै रहेको दोभान रेस्टुरेन्टमा यहाँहरूले खाना खानको लागि सम्झिन सक्नुहुनेछ कतै नयाँ बसपाक वरिपरि हुनुहुन्छ भने जुना सिरिजलाई भेट्नको लागि दोभान रेस्टुरेन्टमा जानुभयो भने यहाँहरूले दिदीसँग भेटघाट र मिठो खानासँगै भलाकुसरी गर्न सक्नुहुनेछ भन्न चाहन्छु र अन्तमा म राजु दाईसँग छोटो प्रतिक्रिया लिन चाहन्छु आजको दोहोरीको बारेमा अवश्य पनि आदरणीय अग्रज दाजु इन्द्रजीसी दाजुको साथमा रहेर काखमा रमाएर दोहोरी गाउनुको आनन्दै छुट्टै छ त्यसैमाथि प्रखर प्रखर म्युजिसियन साथीहरू होइन आज सुब्जर साहब सबै सबै मेरो ज्ञान प्रसाद ज्यू ज्ञान प्रसादजी धेरै वर्ष पछाडि नेपाल आउनुभयो धेरै वर्ष कति जानुभयो भने मैले खुसी राखेको थिएँ यस्तै यस्तो भाइहरू हाम्रो भाइहरू उहाँ प्रतिभाहरू यहाँ आउनुहुन्छ तर आज गाइरहँदाखेरिमा विषयवस्तु मात्रै आउँदाखेरि म झस्केको अवश्य हो होइन किनभने
अब दाइरा दिदी यसरी बहिनीले गाइरहँदाखेरिमा हैन अब त्यो कथा मात्रै आउँछ जुन झस्किन्छ त्यसकारणले म आज विशेष त दाइको सहयोगी रूपमा म फेरि सहयोगी रूपमा भूमिकामा हैन त्यसरी बस्दाखेरि एकदम आनन्द लाग्छ किनभने दोरी सुन्न पाइन्छ आफै रमाउन पाइन्छ र दाइको साथ सहयोग पनि गर्न पाइन्छ त्यो नै ठुलो कुरा हो त्यसकारण अग्रजको साथमा बसेर सहयोग गर्नु पाउनु नै मेरो लागि ठुलो भाग्य जस्तो लाग्छ त्यस कारणले पनि झन् जुनाजीको त कुरा नगरौँ होइन अब टाढा नहुनु जुना बसेमाया हुन कि नहुन भन्ने दिन फेरि आउला यति भन्दै जुनाजीलाई जति भने पनि जति तारिफ गरे कमै हुन्छ समग्र सबै बहिनीहरूको प्रगति कामना गर्छु थ्याङ्क यू लौ त दर्शक महानुभावहरू अग्रज कलाकारहरूको यो रमाइलो मिठो दोहोरी सँगसँगै आजको कार्यक्रम लगभग अन्तिम चरणमा छौँ र यतिन्जेलसम्म क्यामेरामा साथ दिने पदम लवागुन यसै गरी ताराकान्त विश्वकर्मा र सम्पूर्ण वाद्य वादनमा रहनुहुने कलाकार साथीहरूलाई विशेष धन्यवाद दिँदै र अन्तिमसम्म हेर्नुहुने दर्शक महानुभावलाई पनि विशेष धन्यवाद र यदि अझै पनि हाम्रो सारङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो विषयबाट छुट्टिन्छौँ हस्त नमस्कार।